Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संसद विघटनको जति निन्दा गरे पनि कम हुने बताएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले मिलेर मध्यरातमा षड्यन्त्रमूलक ढङ्गले गरेको प्रतिनिधि सभा विघटनको घोषणा जति निन्दा र वर्षना गरे पनि कम हुने बताएका हुन्। नेता श्रेष्ठले शनिबार फेसबुक मार्फत उक्त कदम असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी निरङ्कुश एवं राष्ट्रघाती कदम भएको बताएका छन्। श्रेष्ठले विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेपकारी योजनामा प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय स्वाधीनतालाई सौदाबाजीको विषय बनाएको दावी गरेका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको शुद्ध गन्ध सहयोगी भूमिकामा देखिएको आरोप पनि लगाएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको शुद्ध गन्ध सहयोगी भूमिकामा सीमित राष्ट्रपतिको कार्य नेपालको गणतान्त्रिक इतिहासमै राष्ट्रपति पदको जिम्मेवारी र गरिमालाई लज्जास्पद ढङ्गले विसर्जित गर्ने कलङ्काका रूपमा अङ्गित हुने बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले षड्यन्त्रकारीहरूको उत्साहट र चाहनामा फेरि पनि संसदको चिरहरण भएको बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो विचार सार्वजनिक गर्दै नेता नेपालले षड्यन्त्रकारीहरूको उत्साहट र चाहनामा फेरि पनि संसदको चिरहरण भएको बताउँदै फेरि प्रतिगमन दोहोरिएको बताएका हुन्। संविधान का मर्ममाथि प्रहार गर्दै सर्वसत्तावाद लाद्ने उद्देश्यले भएको कथित चुनावको उद्घोष जालझेल भएको नेता नेपालको भनाइ छ। संसद विघटन र निर्वाचनको घोषणा प्रतिगमन भाग दुई भएकाले डटेर प्रतिवाद गर्न आग्रह गरेका हुन्। नेता नेपालले लेखेका छन्, षड्यन्त्रकारीहरूको उत्साह र जहानामा फेरि पनि संसदको चिरहरण भएको छ। प्रतिगमन दोहोरिएको छ। संविधानका मर्ममाथि प्रहार गर्दै सर्वसत्तावाद लाद्ने उद्देश्यले भएको कथित चुनावको उद्घोष जालझेल हो। यो व्यवस्था नै कुरुको गर्ने अग्रसरता हो। शीतल निवासले संविधानको मर्मलाई कुठाराघात गरेको छ। यो प्रतिगमन भाग दुई हो। केपी ओलीको यो कदमको भर्सना गर्दछु। यसको प्रतिवाद डटेर गर्न आह्वान गर्दछु। नेपालले लेखेका छन्, षड्यन्त्रकारीहरूको उत्साह र चाहनामा फेरि पनि संसदको चिरहरण भएको छ। प्रतिगमन दोहोरिएको छ। संविधानका मर्ममाथि प्रहार गर्दै सर्वसत्तावाद लाद्ने उद्देश्यले भएको कथित चुनावको उद्घोष जालझेल हो। यो व्यवस्था नै को गर्ने अग्रसरता हो। शीतल निवासले संविधानको मर्मलाई कुठाराघात गरेको छ। यो प्रतिगमन भाग दुई हो। केपी ओलीको यो कदमको भर्सना गर्दछु। यसको प्रतिवाद डटेर गर्न आह्वान गर्दछु। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मध्यावधि चुनाव नभई संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्ज भएको बताएका छन्। शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिए निर्वाचनको मिति तोकेपछि शनिबार बिहान भट्टराईले ट्विटमा यस्तो प्रतिवादमा उत्रिन आह्वान गरेका छन्। भित्री बाहिरी प्रतिगामी शक्तिहरूको षड्यन्त्र र सेटिङमा फेरि प्रतिक्रान्तिकारी हरकत सुरु भएको भट्टराईले उल्लेख गरेका छन्।